दर्शकवृन्द नमस्कार। विश्वभरबाट मुगलानीको अनलाइन टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरुमा न्यानो अभिवादनसँगै स्वागत गर्छु। म छु तपाईहरुको साथमा तपाईहरुकै दुःख सुख अनि आवाजको सहयात्री गणेश छेत्री। दर्शक श्रोताबिन हामी यस कार्यक्रममा सांस्कृतिक, साहित्यिक, खेलकुद लगायत विभिन्न तह र तबकाका व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौं। यसैगरी आजको श्रृंखलामा हामीसँग हुनुहुन्छ तिनै 3 करोड नेपालीहरूलाई हँसाउन सक्ने खुबी भएका ह्यान्डसम ठिटो तथा कमेडी च्याम्पियन शोबाट लाखौं नेपालीहरूका मनमुटु बस्न सबल सम्पूर्ण नेपालीका ढुकढुकी खबचु चञ्चल मगर। चञ्चल मगरलाई यस कार्यक्रममा स्वागत गरौं। खबरजी यहाँलाई हार्दिक स्वागत छ। एकदम धेरै धेरै धन्यवाद छ गणेश सर। अनि खबर हेरेर सुनेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई एकदमै यो सशङ्कित बनाइरहेको यो अब संसारकै विश्वभरिकै महामारी यो कोरोना भाइरसबाट एकदमै जोगिनु होला, एकदम सशङ्कित नहुनु होला, बस्नु होला भन्न चाहन्छु। र मुगलानी खबर यो परिवारलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो यस्तो व्यस्त समय अनि एकदम सशङ्कित समयलाई पनि एउटा मध्यनजर गर्दै यहाँहरूको यो मिडिया मार्फत शुभचिन्तकहरूसँग बोल्न पाएको छु। धेरै धेरै धन्यवाद छ सर। खबुजी तपाईँ एक्चुअली सबैभन्दा पहिला त अब यो संक्रमण बढेकै छ, हजुर त आराम हुनुहुन्छ होइन? म एकदमै आरामै छु। सरकारको एउटा नीति नियम हामीले मान्नुपर्छ, मानिरहेका छौँ। र योबाट पनि अस्ति पनि म लाइभमा बसेको थिएँ। नेपालमा यस आउन नदिनु नै हाम्रो सबभन्दा ठुलो कुरो हुनुपर्ने छ। आयो भने लगभग विकसित देशहरू त्यस्तो भइरहेको छ। देश हाम्रो विकासोन्मुख देशमा आयो भने के अवस्था होला भनेर हामी सबैले एउटा सरकारको यो नियमभित्र हामी लकडाउनमै बसिरहेका छौँ। सबैले यो बेला अब जताततै पनि हामीले एकदमै सुरक्षित कसरी रहन सक्छौँ, कसरी बस्न सक्छौँ भन्नेतिर नै लागिरहेका छौँ। र त्यो हामी सबैले मान्नुपर्छ भन्ने लाग्छ। के अरे त्यस्तै त हो नि। तपाईँ एउटा रोलपाली छिटो, एउटा कलाकारिता क्षेत्रमा पनि पहिलेदेखि हात हाल्नु भएको एउटा डान्स मास्टर पनि, त्यसै गरी एउटा रोल्पामा जन्मेको एउटा छिटो यति बेला एउटा कमेडी सोबाट विश्वभरिले चिन्नुहुन्छ। एउटा 3 करोड नेपालीको मुटुको ढुकढुकी बन्नु भएको छ। एउटालाई हँसाउन सक्ने र रोएकोलाई हँसाउन सक्ने खुबी छ। अनि यो अवस्थामा अहिले चाहिँ संक्रमणले विश्वलाई रुवाइरहेको छ। यहाँ कसरी हाँसिरहनु भएको छ? हँसाइरहनु भएको छ कि अथवा आफू पनि अहिले निराशमा हुनुहुन्छ कि कस्तो अवस्था हुनुहुन्छ? त्यही त एकदमै गाह्रो छ। यो हाँस्नु र हँसाउनु भन्ने चिज एकदमै गाह्रो रहेछ। यो अवस्थामा मैले अघि पनि एउटा स्ट्याटस राखेको छु। यो संसार रोइरहेको बेलामा हामी कसरी हँसाउँ, कसरी हाँसौँ होइन। तर पनि हामी कमेडी कलाकारहरूलाई एकदमै गाह्रो हुँदो रहेछ। लाइफमा बसौँ भने एउटा कमेडी जाओस्, एकचोटि हँसाउनु पर्यो भनेर दुनियाँको त्यो दुःख भुलेर पनि त्यो रिक्वेस्ट गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ। र त्यही बेला हामीलाई झ्याप्प हो कसरी हँसाउने, के हँसाउने, यो अवस्थामा हामीले के भन्ने होला भनेर मैले त्यस्तै कुराहरू लेखेर अब हामी पहिले बाँचौँ, बाँचिसकेपछि हामी जति पनि छ समय त्यो समयभरि हामी हाँस्नेछौँ। तर यस्तो पनि हो नि त पुन्जी, यस्तो पनि हो नि त के अरे वनको बाघले खाला नखाला मनको बाघले खाला भनेपछि यति बेला कोरोनाले खाला नखाला तर नेपालीहरूलाई त के छ डर र त्रासले खाएको छ नि। यो बेलामा त तपाईँहरूको एकदमै काम लाग्छ नि त। त्यो पनि हो। अब सबैले एकदमै एउटा मिडियाहरूले पनि अब धेरै मिडियाहरूले एकदम राम्रो सूचना सम्प्रेषण गरिराख्नु भएको छ। कतिपयले अब हल्लामा पनि हिँडिराख्नु भएको छ। त्यो नहोस् भन्ने हो हामीले। त्यो गर्दै गर्दाखेरि अब धेरै अब साथीहरू अहिले अब यो चिज अब छलफट्टा रूपमा नल्याउने हो। तर अब नल्याउँदाखेरि पनि एकदम गम्भीर भएर रोएर हो म आज मर्छु कि भोलि मर्छु कि मलाई भयो भने के होला भनेर निराशा भएर बस्ने अवस्था पनि होइन। त्यसले गर्दाखेरि अब सबै मेरो शुभचिन्तकहरूलाई यही अनुरोध गर्न चाहन्छु, हामी हाँस्छौँ, एक दिन मजाले हाँस्छौँ। 3 दिन जब हाँस्नेछौँ 3 दिन यो संसारबाट कोरोना भाइरस पूर्ण रूपमा मुक्त हुनेछ अथवा त्यसको कुनै औषधि तयार हुनेछ। त्यसपछि हामी मजाले हाँस्नेछौँ यो अवस्थामा। अब म तपाईँलाई के भन्न चाहे भने पुन्जी, यति बेला म तपाईँलाई के भन्ने
यति बेला त मान्छे रोइरहेका छन्। अब यो अवस्था यदि कोरोना यदि राम्रो चिज हुन्थ्यो भने हामी कसरी हाँस्थ्यौँ होला? यदि यसलाई चाहिँ राम्रो तरिकाले सकारात्मक बुझेर हाँस्ने हो भने कसरी हाँस्नु पर्ला? राम्रो पक्षले ल्याउने हो भने त एकदमै कोरोना नआउनु भन्दा पहिले अब अर्काको बुढीलाई पनि अँगालो मारिन्थ्यो होइन, आफ्नो बुढीलाई अरूले अँगालो मारिदिन्थ्यो होइन। अहिले फेरि 1 मिटर परबाट नमस्कार गरिराखौँ है। अरू बेला अब म बेच्दै छु ल त्यहाँ बस्दै गर खाँदै गर म फलाना ठाउँमा जान्छु भनेर आफ्नो खान लागेको चिज पनि छोरीको अगाडि थुपारेर गइन्थ्यो होइन। तर अहिले जस एकदमै छोरीसँग खेल्ने जस यो कमेडीहरूमा के गरिन्थ्यो त्यसरी खेल्ने हाँस्ने रमाउने नाच्ने त्यो अवसर भइरहेको छ। त्यसैले गर्दाखेरि पोजिटिभ चिजलाई हेर्ने भने पनि अब सबैले मिडियाहरूले तपाईँले बनिराख्नु भएको छ। एउटा अब यदि त्यो चाहिँ सकारात्मक हुन्थ्यो भने त्यो बेलामा चाहिँ अरूले नमस्कार गर्नुपर्छ है, नमस्कार गर्नुपर्छ, हात मिलाउनु हुन्न भन्दाखेरि पनि अर्काको बुढीलाई अँगालो ज्यामै पारिन्छ होला होइन? अझ नेपालमा चिरिसकेका थियो नि गाला जोडेर नयाँ खाने त्यो अवस्था आइसकेको थियो। यस कोरोनाले गर्दाखेरि हाम्रो एकदमै फेरि नेपालीको एउटा संस्कारभित्र फर्काएको छ, वातावरण स्वस्थ बनेको छ। त्यसले गर्दाखेरि पोजिटिभ चिजले ल्याउने हो भने पनि कोरोनाले धेरै कुराहरूलाई पनि पोजिटिभ रूपमै ल्याइदिएको छ। तर हामी बस्नुपर्छ। त्यस्तो भन्दै गर्दाखेरि चाहिँ खालका रूपमै ल्याउँदै गर्दाखेरि पनि अब भोलि पर्सितिर आइ नै हाल्यो भने अब आइसकेको छ के चिजहरू देखिरहेको छ। यो हात मिलाउने र हक गर्नेको सबैभन्दा समस्यामा चाहिँ तपाईँलाई नै पारे कि के हो? मलाई जो सजिलो पारिदियो भन्नुहोस् न। सजिलो कि अप्ठ्यारो? सजिलो पारिदियो। जो योभन्दा पहिले जो कसैलाई पनि हक गर्न खोज्थे मिस नेपालहरूलाई पनि हक गरेको होइन। अब मेरो बुढी खुसी भएछन्। अब यो जो कसैलाई पनि हक गर्न नपाउने मेरो बुढीले भन्ने कुरा पनि छ होइन। अनि अब मलाई हक गरेर सेल्फी खिच्ने पनि धेरै शुभचिन्तक हुनुहुन्थ्यो। अहिले अब यो चिजले गर्दाखेरि अलिक टाढा भएको छ। हिजो हो फलाना ठुलो भन्ने यार उसले मसँग सेल्फी खिच्नै मानेन, नजिक जाँदाखेरि पनि वास्तै गरेन भन्ने थियो। अहिले त कोरोनाले गर्दाखेरि ठिकै भएको छ। अनि तपाईँले चाहिँ अर्काको बुढी मिस नेपाललाई हक गर्दाखेरि चाहिँ खुसी रहने होइन। अनि फेरि चाहिँ हाम्रो कमेडी सोको बुढी है भनेर चाहिँ कसैले अँगालो मार्यो भने कति रिस उठ्ला नि? त्यही त अब समस्या त्यस्तै पर्ने जान्छ। अब त्यही हो जो अब हामीले एउटा अनुशासन पनि बाँडेको छ। एक समय भए पनि जो गाउँ बिर्सेकोहरू गाउँ फर्केका छन्, आफ्नो आमा बुवा बिर्सेकाहरू आफ्नो आमा बुवालाई सम्झिरहेका छन्। पैसा अनि आफ्नो ड्युटी अनि हरेक चिजहरूलाई त्यो एकदम मध्यनजर गर्दै गर्दाखेरि आफ्ना थुप्रै सन्तानहरूलाई समय दिन सकिरहेका छन्। थुप्रै बाबुआमाहरू त्यसलाई फर्केर एकचोटि आफ्नो परिवारसँग बस्ने वातावरण बनाइदिएको छ। जस यो माहौल बिचमा बस्दै गर्दाखेरि साँच्चै त्यो सन्तानको माया अनि आफ्नो आफन्तहरूको माया त्यो कस्तो हुँदो रहेछ भन्ने त्यो एउटा महसुस दिलाइदिएको छ। र हामी सबैले अब लागि परेर यो विश्व सङ्कटलाई अब विश्वको अर्थतन्त्र नै अब एकदमै असर गरेर फैलिएको अब महामारीको रूपमा हामीले बुझिरहेका छौँ र महामारीको रूपमै फैलिरहेको छ। त्यसले गर्दाखेरि अब योबाट पार गऱ्यो भने अझ धेरै खुसी हुनेछ, अझ धेरै जोकहरू निर्माण हुनेछ, अझ धेरै हाँसो रमाइलोहरू एउटा जिन्दगीको एउटा मृत्युलाई जितेर नै त्यहाँनिर जानेछौँ। त्यसले गर्दाखेरि सबै मेरो शुभचिन्तकहरूलाई तपाईँको मुग्लानी खबर मार्फत विभिन्न असत्य खबरहरू मार्फत त्यस सशङ्कित नहुनुहोस्, फलानु ठाउँमा यस्तो भयो फलानु ठाउँमा यस्तो भयो भन्ने धेरै कुराहरू छन्, त्योबाट पनि नजानुहोस्। अनि अब बिचमा सबै अलिक इजी रूपमा पनि ल्याइरहेका छन्। गाउँ गाउँतिर सँगै झन् बसेर कोठाभित्र तास खेलिराख्नु भएको छ भन्ने समाचारहरू आइरहेको छ। कोरोनाले लग्नेलाई लगिहाल्छ, नलग्नेलाई हामी जे लेखेको छ त्यही हुन्छ भन्दै अझ हल्ला गर्दै हिँडिराख्ने छ। कृपया त्यो नगरिदिनु होला, किनकि यो अवस्थामा भोलि पर्सि अब नलाग्दाखेरि त्यो सोचिरहेको हुन्छौँ। लागिसकेपछि थुप्रै अब सन्देशहरू थुप्रै सूचनाहरू हामीले सुनिरहेका छौँ। जसले अहिले हामी पहिले त्यस्तै हेर टक्राइ गरेर हामीले इजिली रूपमा चाइनिजहरूलाई जिस्काउँथ्यौँ, चाइनिजहरूलाई यस्तो भन्थ्यौँ। तर अहिले
हामीमाथि वज्रपात पर्दाखेरि कति गाह्रो भइरहेको छ त्यो अब के अरे तपाईँका श्रोता, तपाईँका दर्शक, तपाईँलाई मन पराउने मान्छेहरूले धेरै कुराहरू जान्न चाहेका होलान्, जान्न चाहनु भएको छ होइन। हामीलाई पनि जिज्ञासा छ। अहिलेसम्म भन्नुपर्दा खड्ग बहादुर पुन कहिले रक्सी खाएर चाहिँ गल्लीमा सुत्या छ होइन, कहिले चाहिँ कुलोबाट पल्ट्या छ होइन? कमेडियन हो, एउटा कमेडी कलाकार हो। कमेडी कलाकारहरू एउटा एक्टर गर्ने मान्छेहरूले धेरै धेरै कुराहरू गर्छन्। त्यो भित्र मैले पनि धेरै कुराहरू गरेँ होला। मैले रक्सी चुरोट यता अक्रम बक्रम केही छैन, कोहीसँग नराम्रो कुरै गरेन, केहीसँग यो गरेन भनेर बस्न खोजेँ भने म त्यो जतिको नराम्रो केही हुँदैन होला। त्यसले गर्दाखेरि अब एउटा कुरा अब झन् मगरकै छोरो परे खाइयो बसियो। अब दोहोरी लाइनमा हिँड्ने बेला कुनै कुनै गल्लीमा कहिले काहीँ यो च्याम्पियन आउनुभन्दा पहिले त आफ्नै तरिकाले धेरै रिल्याक्स पाराले हिँड्यो होइन। त्यो आफ्नै ठाउँमा छँदैछ सर। फेरि अनि एउटा कुरा, तपाईँ एउटा चाहिँ प्रत्यक्ष जनयुद्ध भोगेको रोल्पाको एउटा रोल्पामा जन्मेको मान्छे, अब त्यो प्रत्यक्ष अनुभव गर्नु भएको छ। अलिकति त्यो अनुभवलाई अलिकति सुनाइदिनु न, कस्तो छ? त्यति बेला तपाईँ बन्दुक बोकेर पनि हिँड्नुभयो कि, अथवा त्यो एउटा परिवर्तनको खातिर, अथवा हिँड्नु भएन कि, कस्तो रहेछ त्यो? यस अब हामीले प्रत्यक्ष भोगी भन्नको कारण रोल्पा रुकुमको यस त्यो बालबालिका किन नहोस्, वृद्धहरू किन नहोस् होइन, वयस्क उमेर जुन उमेर समूहले पनि 10 वर्ष जनयुद्ध प्रत्यक्ष रूपमा भोगेको हो। र त्यो भोग्दै गर्दाखेरि म कमेडी सोमा, कमेडी च्याम्पियनमा मैले आफ्नो प्रस्तुत गर्दै गर्दाखेरि एउटा प्रतिनिधित्वको हिसाबले आएको हो। तर मैले त्यो बेला जब एकदमै सङ्कटकाल घोषणा भइरहेको बेलामा, ठुलो युद्धहरू भइरहेको बेलामा म 10-11 वर्षको थिएँ। त्यसले गर्दाखेरि म खासै त्यहाँ हिँड्न पाइनँ। तर प्रत्यक्ष भोगी धेरै कुराहरू, लडाइँहरू हाम्रो अगाडि पऱ्यो। आर्मीहरूसँग हामीले फेस गऱ्यौँ। माओवादीहरूले के गर्थे, सांस्कृतिक कार्यक्रममा के हुन्थ्यो, त्यो चिजहरू सबै हामीले हेर्दै गर्दाखेरि यस्तो भएको होला, यस्तो अझै यस्ता रमाइलो कुराहरू पनि भयो होला, यति दुःख पनि भयो होला भन्ने परिकल्पना चाहिँ प्रत्यक्ष हाम्रो आँखाले देखेको हुनाले अहिले आएर मैले यो 15-16 वर्षपछि एउटा जनयुद्धको स्मरण गर्दै गर्दाखेरि एउटा स्मरण गर्दैको हो। हजारौँ जनसांस्कृतिक कलाकारहरूको प्रतिनिधित्व गरेको हो। लाखौँ त्यो कमरेड बनेकाहरूको प्रतिनिधित्व गरेको हो। तर म चाहिँ कमरेड बनेन र त्यो नबनेको हुनाले पनि अब कहिलेकाहीँ जस मेरै आफ्नो ठाउँको कमरेडहरूले पनि मलाई आलोचित गर्नुहुन्छ। युद्धको खिल्ली उडाए, युद्धको चाहिँ घरवाला कुराहरू ल्याएर यसले बकवास कुराहरू गरेर अहिले हामीलाई खिल्ली उडाइदिएर यता उता भयो भनेर अब भन्नु त्यो एकदम राम्रो पक्षको रूपमा ल्याएको छु। अनि एउटा चाहिँ त्यो क्षेत्रको मान्छे, एउटा तपाईँ अहिले चाहिँ एउटा चाहिँ कल्चरल मास्टर पनि हुन्छ, कल्चरल डान्सर मास्टर हुन्छ। कमेडी सोमा आइपुग्दा त धेरै सङ्घर्ष गर्नु पर्यो होला नि, कि यो अचानक भयो कि कस्तो भयो? बिचमा कसरी चाहिँ यो कमेडी सोमा आइपुग्नु भयो? अब सङ्घर्षका कुरा गर्ने भने अब धेरै कुराहरू योभन्दा अगाडि थुप्रै मिडियाहरूमा ल्याइसक्नु भएको छ, हजुरहरूले पुर्याइदिइसक्नु भएको छ दर्शकमा होइन। अब त्यही हो, मैले बारम्बार भन्छु, सङ्घर्ष जसको पनि हुन्छ, सपना देख्नेहरूको सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षभित्र दुःख पनि हुन्छ, सुख पनि हुन्छ। र त्यसलाई हामीले हो म यस्तो दुःख पाएँ, यहाँसम्म आउनको लागि कहिले भोग्दै बसेँ, कहिले कहाँ गए, कसले कहिले कहाँ छोड्थेँ भन्ने कुरा हुन्छ। त्यो चिजलाई चाहिँ अब सम्झिने चाहिँ सम्झिने हो, त्यसको समीक्षा चाहिँ गर्ने हो। तर म यसरी आएको, यस्तो दुःख पाएर आएको भनेर त्यहाँ पुगेर गयो भने अब जस खासै रमाइलो हुँदैन होला जस्तो लाग्छ। किनकि सपना देख्छौँ भने त दुःख पाउँछौँ नि। सपना देख्यौँ भने त हामीले त्यो भण्डर खाने हो, नत्र भने सपना नै नदेख्ने भने म रोल्पाको कुनै गाउँमा बसेको भए काठमाडौँ आउनुको त्यो बिचको भोगाई दुःखहरू किन भोग्थ्यो होला होइन। तपाईँ त एउटा लोकदोहोरी पनि राम्रो गाउनुहुन्छ, कमेडी पनि हुनुहुन्छ होइन। अब चाहिँ त्यो बेलामा लोकदोहोरी गाउँदाखेरि, दोहोरी गर्दाखेरि, दोहोरी गाएर चाहिँ अब बस्दाखेरिका तरुणीहरू बढी थिए कि अहिले बढी छन्? अब मेरो काठमाडौँको यात्रा एउटा कलाकार बन्छु भनेर आएँ।
अनि अब जिल्लामा पनि मलाई अब थुप्रै अब देशौँ संस्थाहरूमा सुनचरी कला केन्द्र लोकगिरी प्रतिष्ठान स्टार युवा क्लब थियो तिनीहरूमा एउटा नेतृत्व पङ्क्तिमा नै बसिरहेको थिएँ म सचिव महासचिव भएर बसिरहेको बेलामा धेरैले मलाई कमेडियन कलाकारै नै भनेर चिन्नुहुन्थ्यो त्यहाँ पनि स्ट्यान्डअप कमेडी भन्ने के हो भन्ने कुरा थाहा थिएन पहिले यता आइसकेपछि अब काठमाडौँमा हामीले कमेडी बन्नको लागि के खोज्ने भनेको सिरियल नै हो सिरियलहरूमा पनि अब नचिनेको मान्छेलाई नयाँ पात्रलाई नयाँ क्यारेक्टरलाई अगाडि ल्याउनै मान्दैनन् त्यसले गर्दाखेरि अब काठमाडौँमा बाँच्नको लागि सबभन्दा सजिलो उपाय के छ भनेर खोज्दाखेरि यस रातिको काम आफ्नो हातमा अलिअलि सिक्छ बजाउन सिक्छ अलिअलि कम्बल हल्लाउन आउँछ भने अनि अलिअलि गाउन आउँछ भने राग भुलाउन आउँछ भने सबभन्दा सजिलो उपाय भनेको दोहोरी साथ रहेछ अनि त्यसमा केही पनि नपाइने प्रमाणपत्र केही नपाइने होइन प्रपोज त टन्नै आउँछ होला नि त्यो पर्पज चाहिँ अब मलाई योभन्दा पहिले यसपट्टि बेला मेरो बुढी छ भन्दाखेरि पनि नपत्याएर पछि पर्नेहरू पनि थिए होइन खुब ढाँट्नु हुन्थ्यो नि बुढी छैन है यो बुढी छैन कन्या भनेर त खुब ढाँट्नु हुन्थ्यो नि अहिले पछि त अब मिडियाले सबै ल्याइदिइसक्नु भएको छ म उसको आमा बुढी यता सब अपरम्भ छ अब कसैलाई धान्न खोज्यो भने पनि अब त सकिन्न कोहीलाई फसाउनै पर्यो भने नक्कली सम्बन्ध विच्छेदको प्रमाणपत्रहरू बोकेर हिँड्नुपर्छ त्यो मेरो बुढी त छोडिसक्यो नि नभए चाहिँ यहाँ आएर यी सम्बन्ध विच्छेद गरेको भनेर देखाइदिउँ फेरि नजिकै हुनुहुन्छ होला कुट्नु होला नि फेरि बस्नु होला मेरो बानी बुझेका छन् अहिलेसम्म पनि बुझ्दै आइरहेछन् बुझेको हुनाले हामी सँगै बसिरहेछौँ सँगै छौँ अनि एउटा कुरा के भने नि अब तपाईँ एउटा चाहिँ जितको एकदमै नजिक हुनुहुन्थ्यो यो कमेडी सोमा अनि त्यसपछि तपाईँ प्रथम हुनुहुन्छ भन्ने कुरा धेरै तपाईँका दर्शक श्रोताले भन्नुभएको थियो अनि तपाईँ रोल्पाली धेरै रोल्पालीवासीहरूले पनि त्यसको लागि धेरै सङ्घर्ष गर्नुभयो तर अन्तत तपाईँ सेकेन्ड हुन पुग्नुभयो यसमा चाहिँ कति विरोध पनि आए आयोजकप्रति पनि केही आरोप प्रत्यारोप पनि भए वास्तवमा तपाईँले चाहिँ सेकेन्ड हुनुको कारण के होला छोटकरीमा बताइदिनु न त्यो अब एउटा प्रविधि नै हो होइन एउटा प्रतिस्पर्धाको नियम हो अनि अब प्रतिस्पर्धाको नियम हुँदाखेरि एउटा जित्नुपर्छ एउटा हार्नुपर्छ अथवा त्यो संयमको भिडबाट एउटा च्याम्पियन बन्नु नै थियो त्यो अब एकजना बन्नुपर्ने भनेर एकजना बन्नुभयो यसमा तपाईँ सन्तुष्टि हुनुहुन्छ अब सन्तुष्टि नभए पनि यस हुनै पर्यो भन्ने कुरा पनि हो स्वीकार्नु भयो नियमलाई स्वीकार्नु पर्यो अब सबभन्दा मेन कुरा भनेको रियालिटी सोहरूमा एउटा गल्लीमा हराएको बाहिर ल्याएर एउटा क्लिप बनाउनु हुने महत्त्वपूर्ण कुरा हो र मलाई मेरो शुभचिन्तकहरूले भोट गर्दै गर्दै एउटा एकचोटि आउट भएको मान्छेले वाइल्ड कार्डबाट गरेर फाइनलसम्म पुऱ्याउनु भने चाहिँ मलाई जिताएको सरह हो मैले त्यो तरिकाले मान्छु र तर अब म नजिक्दै गर्दाखेरि मेरो धेरै शुभचिन्तकहरू रुनुभयो धेरै मेरो अभियन्ताहरूले एकदम रोएर आदेशमा आएर विभिन्न कुराहरू पनि ल्याउनु भयो बिचमा होइन त्यो अब मैले स्वाभाविकै जस्तो लाग्छ चुनाव हुने बेला नेताहरूको प्रतिपक्षहरू हार्दाखेरि अर्कोले एकदमै मुर्दाबाद जिन्दाबाद भन्ने स्वाभाविकै हो जस्तो लाग्छ र जसमा योभन्दा पछि भर्खर यात्रा सुरु भएको छ कमेडी च्याम्पियनले एउटा हामीलाई एउटा 3-4 महिना आफ्नो विज्ञापन गर्न पठाउनु भयो र विज्ञापन गर्दै गर्दाखेरि हामी एउटा दर्शकहरूले रुचाउँछन् रुचाउँदैनन् भन्दै छनौट गर्दै 105 जनाबाट हामीलाई एउटा सर्टेन हुँदै फाइनलसम्म पुर्याइदिनु भएको छ उहाँले एउटा माया गर्नुभएको छ त्यो मायालाई अब हामीले कसरी सम्हाली राख्न सक्छौँ त्यो चुनौती आएको छ सर अब यो तपाईँका प्रत्यक्ष लाइभ त सबैले हेर्नु भएको छ लाइभ कमेडी त सबैले सुन्नु भएको छ धेरै दर्शक श्रोताहरूमा चाहिँ आज हामी मुग्लानी खबर मार्फत र यो अडियो अन्तर्वार्ता मार्फत पनि एउटा सानो कमेडी सुनाउँछौँ नि कमेडी भने अब यो बेला के कमेडी गर्ने आफै त समय नै कमेडी भइरहेको छ होइन लकडाउन कोठाभित्रै बसिरहेछौँ यही कमेडी भइरहेको छ संसार नै कमेडी भयो दुःख त हो दुःखभित्र पनि अब हामी धेरै अब
कहिले के गरिरहेका छौँ मनभित्र के खेलाएर बसिरहेका छौँ। त्यसैले अब सबैलाई अब मैले त्यही हो, सबै सुरक्षित हौँ बाँच्छौँ। त्योभन्दा पछि थुप्रै समयहरू छ, त्यो बाँकी बचेका समयहरूमा हाम्रा कन्टेनर आउने छ, हाम्रा कमेडी, हाम्रा प्रस्तुतिहरू प्रत्यक्ष अनि युट्युब मार्फत अन्य क्षेत्रबाट टेलिभिजन ठुलो पर्दा त्योबाट अब हामी आउने नै छौँ होइन। अब यहाँसम्म ल्याइ पुऱ्याइसकेपछि हामीले यो कुरा छोड्ने कुरा पनि भएन, यो लाइन छोड्ने कुरा पनि भएन। सर्वप्रथम बाँच्छौँ। अब लोकदोहोरी गाउने भनेको हुनाले म अब यो अलिक साथसाथै मेरो दर्शकहरू, मेरो शुभचिन्तकहरूसँग एउटा सानो अझ परिचित, अझ नजिक हुनको लागि एउटा दोहोरी गीत रेकर्ड गरिरहेको छु। अब यो समय सानो हुने बित्तिकै त्यसको भिडियो पनि आउनेछ, तपाईँले सबैले माया गरिदिनु होला। हस्, धन्यवाद दिन चाहन्छु। अत्यन्तै कार्यक्रम, अत्यन्तै समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, किनकि यो माहौलमा कहाँ गयो, कहाँ छ, कस्तो छ भनेर जस धेरै कुराहरू को खोजी भइरहेको बेलामा यस्तो माहौलमा पनि मलाई लकडाउनमा बस्दै गर्दाखेरि पनि फोन मार्फत मेरो शुभचिन्तकहरूसँग बस्ने, एउटा बोल्ने वातावरण, एउटा ताजा अपडेट गर्ने वातावरण मिलाइदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब कोरोना भाइरसले धनी भन्दैन, गरिब भन्दैन, सेलिब्रिटी भन्दैन, एउटा सबैको गरिब भन्दैन, आयो भने सबैलाई लाग्न सक्छ। त्यसैले हामी सबै फेरि पनि परिस्थिति एकदमै राम्रोसँग गम्भीर भएर हाम्रो लागि भन्दा नि अरूको लागि पनि हामीले एकदम सजग भएर सुरक्षित रहने वातावरणमा बसौँ। बाँचेपछि हामी रमाइलो गर्ने छौँ। धेरै धेरै धन्यवाद छ मुगलानी खबरलाई। दशबिन, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो उनै कमेडी च्याम्पियन सोबाट 3 करोड नेपालीको मुटुको ढुकढुकी बन्न सफल, हँसिला मिजासिला छिटो र सम्पूर्ण नेपालीलाई हँसाउन सक्ने खुबी भएका व्यक्तित्व खबर चञ्चल मगर। यति भन्दै म गणेशजी पनि बिदा हुन चाहन्छु। नमस्ते।